नमस्कार एजुकेसन टकबाट आज पनि भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर .com बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईँले सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा तयार पारिएको यो बहसमूलक कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा कुराकानी गर्ने क्रममा आज निजी तथा आवासीय विद्यालय सञ्चालनका चुनौती सँगसँगै सरकारले परिवर्तन गरिरहेको पाठ्यक्रम शिक्षा ऐनभित्रका कुरा सँगसँगै शिक्षा नीतिभित्रका कुराले निजी विद्यालयहरू सञ्चालनका निम्ति कतिको गाह्रो सजिलो परिरहेको छ यो विषयमा कुराकानी गर्दैछौँ। यो विषयको कुराकानीका निम्ति मसँग निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन केन्द्रीय समितिका सचिव मधु लोहनी हुनुहुन्छ। उहाँ सँगसँगै सुदेशा स्कुल नक्खु ललितपुर का प्रिन्सिपल पनि हुनुहुन्छ। सँगसँगै आजका मेरा अतिथिले एजुकेसन लिडरसिपमा काठमाडौँ विश्वविद्यालयबाट एमफिल तहसम्मको अध्ययन गर्नुभएको छ। शिक्षा क्षेत्रमा लगभग 1.5 दशकभन्दा लामो समयदेखि उहाँ हुनुहुन्छ। 2063 सालदेखि निरन्तर रूपमा झापाको गौरादहमा 2037 सालमा जन्मिनुभएका आजका मेरा अतिथिलाई मैले यति बेला कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ सर। हस्, धन्यवाद भुपेनजी। म सिधै जान्छु निजी तथा आवासीय विद्यालय तपाईँहरूको प्याप्सन एउटा छाता सङ्गठन छ, त्योभित्र प्रवेश गर्नुभन्दा पहिले व्यक्तिगत रूपमा तपाईँ विद्यालयको सञ्चालक संस्थापक आफ्नो शिक्षा निजी शिक्षालाई स्तरोन्नति गर्नका निम्ति केही सोचले लाग्नुभएको व्यक्ति व्यक्तिगत रूपमा यसलाई एउटा व्यवसायको रूपमा लिएर हेर्दा पनि हुन्छ, सेवाको रूपमा लिएर हेर्दा पनि हुन्छ। निजी विद्यालय सञ्चालनको सजिलो अप्ठ्यारो गाह्रो के छ, चुनौती कस्तो छ, कसरी लिनुहुन्छ यसलाई? भुपेनजी धन्यवाद तपाईँलाई। तपाईँले एकदम क्रक्स सबैभन्दा गाह्रो प्रश्नमा चाहिँ एकैचोटि प्रवेश गऱ्यौँ हामी छलफलमा। शिक्षा निजी या सरकारी भन्ने या सामुदायिक भन्ने या अर्को कोही भन्ने त हुँदैन। शिक्षा आफैमा शिक्षा नै हो। हामी बालबालिकाहरूसँग काम गर्छौँ। शिक्षा चाहिँ जीवन पर्यन्त शिक्षाको कुरा गरिन्छ, जीवन पर्यन्त सिकाइको कुरा गरिन्छ। अहिले जीवन पर्यन्त सिकाइमध्ये पनि बालबालिकाहरूसँग कलिलो उमेरका बालबालिकाहरूसँग औपचारिक सिकाइका कार्यकलापहरूलाई संस्थागत हिसाबले चाहिँ नि हामी विद्यालय मार्फत व्यवस्थापन गर्ने काम गर्छौँ। त्यो खण्डमा हामी छौँ। त्यो अलिक फराकिलो ढङ्गले हेर्दाखेरि निजी विद्यालय होस् या सामुदायिक विद्यालय होस् भन्ने कुराले त्यत्रो धेरै माने नराख्नुपर्ने हो। आफैमा आधुनिक समयमा मानिसहरूलाई बालबालिकाहरूलाई भविष्यको लागि तयार गराउनका लागि विद्यालय बढी सजिलो संरचना ठानियो। पहिला विद्यालयहरूका यस्ता चाहिँ नि सङ्गठनात्मक स्वरूपहरूको कल्पना गरिदिन्थ्यो। केही सय वर्ष यतादेखि चाहिँ नि हामीले औपचारिक शिक्षालाई बढी सजिलो विधिको रूपमा ठान्यौँ। र पछिल्लो समयमा नेपालमा चाहिँ सामुदायिक विद्यालयहरू त्यो चाहिँ कल्याणकारी हिसाबले राज्यले या समुदायले व्यवस्थापन गर्ने प्रचलन थियो लामो समयसम्म। पूर्व पश्चिम जतासुकै हो संसारको जुनसुकै कुनामा समुदायले व्यवस्थापन गर्ने प्रणाली थियो। हामी कहाँ चाहिँ पछिल्लो केही दशक यता आएर सामुदायिक क्षेत्रले त्यसलाई व्यवस्थापन गर्दा गाह्रो भइसकेपछि निजी व्यवस्थापनबाट यसको प्रभावकारिता आउँछ भनेर निजी क्षेत्र प्रवेश गर्यो। यसरी अलिक फराकिलो ढङ्गले हेर्दाखेरि यो आफैमा त्यति धेरै गाह्रो काम होइन। यो सदियौँदेखि चलिराखेको कार्यकलापको व्यवस्थापनको एउटा मोड हो। त्यसमा हामी पात्रको रूपमा आज त्यो मैदानमा छौँ, त्यो मञ्चमा छौँ भन्ने हेर्दाखेरि मैले यसलाई त्यत्रो धेरै अप्ठ्यारो या चुनौतीको रूपमा मान्दिनँ। तर के गर्दा व्यवस्थापन बढी सजिलो हुन्थ्यो होला, उद्देश्यहरू कसरी सजिलोसँग हासिल गरिन्थ्यो होला भनेर सोच्दाखेरि चाहिँ कस्तो लाग्छ भने अहिले खास गरी हामी अनावश्यक ढङ्गले कित्ता काटमा जान्छौँ। हाम्रै समकालीन समाजको चित्रमा हेर्ने हो भने शिक्षा भन्ने त्यो निजी शिक्षा, सामुदायिक शिक्षा, अर्को के शिक्षा, शिक्षाका रङहरू हेर्न खोज्छौँ हामी। यसरी शिक्षाका रङहरू हेरेर कित्ताकाट गर्न तर तपाईँले किट्टाकाटको कुरा गरे पनि भने पनि संसारभरि त छ नि त। सरकारले आफ्ना शिक्षालयहरू मार्फत दिने शिक्षाको एकातिरको मापदण्ड छँदैछ। त्यो सँगसँगै निजी क्षेत्रबाट सञ्चालन भएका स्कुल कलेजहरू त संसारभरि नै छन् नि त। त्यसलाई कसरी लिने त, कसरी? होइन, छन्, मैले छैनन् भनिनँ कि छन्। हामीले त्यही शिक्षाको समग्र विकासको कुरा सोच्दाखेरि कसले व्यवस्थापन गर्यो भन्ने कुरा सेकेन्डरी कुरा हो क्या। शिक्षामा के छलफल हुनुपर्छ, शिक्षाको उद्देश्य के हुनुपर्छ भन्दाखेरि हामी चाहिँ बालबच्चा आजका बालबालिकाहरूलाई विद्यालय शिक्षाको कुरा गर्दा आजको बालबालिकालाई भोलिको समाजका लागि, भोलिको संसारका लागि यसो गरिदिँदा चाहिँ उसलाई सजिलो हुन्छ होला
होला भन्ने शिक्षाको अर्को ठुलो केही कुरै होइन। उसँग आज भोलि ऊ चाहिँ नि आज कलिलो बच्चा छ, भोलि ऊ खुला समाजमा जान्छ, भोलि उसलाई गरी खाने, टिकी खाने, बाँची खाने, भोलिको दिनको लागि सजिलो बनाउने कुरा हो। उदाहरणका लागि चाहिने कोही 60 वर्षको व्यक्तिलाई चाहिँ सुगर भएको छ भने त्यो सुगरबाट कसरी चाहिने, सुगरको बावजुद कसरी जीवन सजिलो बनाउने भन्ने उसले सिकिरहेको हुन्छ। कोही 40 वर्षको मानिसलाई चाहिने ओभरवेटको कुरा छ भने यो ओभरवेटबाट कसरी आफूलाई चाहिने सजिलो बनाउने भन्ने 40 वर्षमा उसले सिक्ला। कोही 30 वर्षको मानिसले चाहिँ व्यापार व्यवसायमा छ भने त्यो व्यवसायमा कसरी चाहिने आफ्नो प्रोफिसियन्सी बनाउने त्यसले त्यहाँ सिक्ला। बच्चाले के सिक्ने त? बच्चाले के सिक्ने भने भोलि ऊ संसारमा जान्छ, संसारमा जाँदा उसलाई यी खाले सिपहरू चाहिएला, भाषा चाहिएला त्यसैले भाषा सिक्ने होला, सामाजिक सिपहरू चाहिएला त्यसैले सामाजिक शिक्षा लगायत विषयहरू सिक्ने होला, गणितकै गणितीय सिपहरू चाहिएला अनि सिक्ने होला। त्यसो भन्ने त्यो आलोकबाट हेऱ्यौँ भने, त्यो पर्सपेक्टिभबाट हेऱ्यौँ भने, त्यसरी हामीले चाहिने यो टेलिस्कोप लगाएर हेऱ्यौँ भने आज निजी हो कि सरकारी हो भन्ने कुरा त्यत्रो मानेर नराख्नुपर्ने हो। मैले भन्न खोजेको विषय चाहिँ त्यो। एनिवे तपाईँको अब प्रश्नको मैले अलिक विस्तारित रूपमा यसलाई भन्न खोजेँ, तर तपाईँले सम्भवतः खोजेको आन्सर विषय चाहिँ नि के होला भने आज हाम्रो समाजमा चाहिँ निजी विद्यालयहरूलाई चाहिँ शङ्काको हिसाबले हेर्ने र केही चाहिँ आक्षेपहरू लाग्ने खाले स्थितिहरू छन्। त्यसबाट हाम्रो मोटिभेसनलाई डिस्टर्ब छ। हाम्रो मोटिभेसनलाई त डिस्टर्ब छँदैछ, समाजलाई पनि यसले नोक्सान गर्छ। किनकि मोटिभेटेड मानिसहरू पेसामा व्यवसायमा आइराखेका छन्, कार्य सम्पादन गर्न खोजिरहेछन्, उनीहरू गलत काम गरिरहेका छैनन्, ठिक काम गरिरहेछन्, शिक्षा जस्तो काम गरिरहेछन्। बालबच्चालाई भोलिको लागि तयारी गर्ने फेजमा भएका मानिसहरूलाई, त्यो अभियानमा भएका मानिसहरूलाई डिस्करेज गर्ने भन्दा व्यवस्थित गर्ने कुरामा, व्यवस्थापन गर्ने कुरामा इन्करेज गरिदिएदेखि समाजले त्यो रिसोर्सेसलाई हार्भेस्ट बेटर वेबाट गर्थ्यो होला त्यस्तो लाग्छ। श्रोता, आजका मेरा अतिथि प्याप्सन केन्द्रीय समितिका सचिव मधु लोहनीले यो कुरा भनिरहँदा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको औचित्य र महत्त्व के हो, यो विषयमा म अर्को चरणको कुराकानी लिएर आउँछु। यति बेला प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो प्रचार सामग्रीसँगै फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ। मसँग आज प्याप्सन केन्द्रीय समितिका सचिव एवं सुदेशा स्कुल नक्खु ललितपुरका प्रिन्सिपल मधु लोहनी हुनुहुन्छ। मैले निजी शिक्षाका चुनौती लगायतका विषयमा कुराकानी गरिरहेको छु। अघि मैले प्रसङ्ग उठाएको थिएँ, मैले सरलाई फेरि स्वागत गरेँ। अघिको प्रसङ्ग के थियो भने निजी विद्यालय सञ्चालनका चुनौती के छन् भन्ने क्रममा यहाँले प्रसङ्ग उठाउनु भएको थियो। शिक्षालाई निजी वा सरकारी भनेर छुट्याउनु भन्दा पनि जुन शिक्षा कसरी लिइयो, कसरी दिइयो, नीति नियमहरू के छन्, कसरी लिनुपर्छ, कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो आजको समयमा भन्ने प्रसङ्गमा हामी आइपुगेका थियौँ। तपाईँले त्यो कुरा भनिरहँदाखेरि जस्तो यहाँले निजी विद्यालय सञ्चालन गरिरहनु भएको छ, निजी विद्यालय सञ्चालनका आफ्ना चुनौती छन्। सरकारी तवरबाट ल्याइने नीति नियमले, ऐन कानुनले तपाईँहरूलाई अप्ठ्यारो पार्यो भनेर तपाईँहरूले बेला बेलामा भन्ने गर्नुहुन्छ। अहिले तपाईँले भनेको कुरा त अब बाजियो नि त। त्यसो भए तपाईँहरूको प्याप्सन भन्ने किन चाहियो? हो, तपाईँ यो प्रश्न सान्दर्भिक लाग्छ भूपेनजी मलाई। यो प्राइभेट स्कुल्सहरू नेपालमा 2037 साल पछाडि स्थापना भए। प्राइभेट स्कुल्सहरू खास गरी 47 साल पछाडि हामीसँग प्रजातान्त्रिक कालमा चाहिँ नि लिबरल इकोनोमिक पोलिसीको कारणले गर्दाखेरि पनि सङ्ख्यात्मक रूपमा यिनीहरू विस्तार भए। अभिभावकहरूको अपेक्षा चाहिँ गुणस्तरीय शिक्षाप्रति अलिक ठुलो अपेक्षा रह्यो, जो सामुदायिक क्षेत्रले सम्बोधन गर्न नसकिसकेपछि चाहिँ निजी क्षेत्रले यसलाई सहज ढङ्गले व्यवस्थापन गर्न सक्छ भन्ने निष्कर्ष निस्कियो र निजी क्षेत्रले व्यवस्थापन सुरु गर्यो र त्यो प्रमाणित पनि भयो। निजी क्षेत्रले बेटर व्यवस्थापन गर्यो। अब एउटा कुरा सरकार र राज्य फरक कुरा हुन्। सरकार आफैमा चाहिने एउटा सत्ता होला, तर राज्यका तपाईँ हामी सबै पक्षहरू हौँ। राज्यभित्रको रिसोर्सलाई जसले बेटर ढङ्गले मोबिलाइज गर्न सक्छ त्यसले परिचालन गर्न पाउनुपर्छ। म यो मान्यता राख्छु, हामी यो मान्यता राख्छौँ। एउटा अभिभावकले कर मार्फत पैसा तिरेर राज्यको कोषमा पैसा पुग्ने र त्यो पैसा सामुदायिक विद्यालयमा खर्चाउने, त्यो सामुदायिक ढाँचाको विद्यालय भयो। एउटा अभिभावकले सिधै एउटा विद्यालयमा गएर शुल्क तिर्ने
र आफ्नो बच्चाको पठन पाठनको व्यवस्थापन गर्ने यो निजी ढाँचा भयो। आखिरी स्रोत त के हो भने आजको मितिमा सङ्घीय सरकार मार्फत हाम्रो देशमा 164 अर्ब शिक्षामा यो आर्थिक वर्षमा विनियोजन भएको छ। त्यो 164 अर्ब नेपाली जनताको राजस्व मार्फत हामीले तिरेको राजस्व मार्फत नेपाल सरकारको फन्डमा गयो र त्यो पैसा चाहिँ सामुदायिक विद्यालय थ्रु नेपालको झन्डै 29,000 सामुदायिक विद्यालय थ्रु परिचालन भयो। यो एउटा चित्र। अर्को नेपाली अभिभावकहरूले नेपाली नागरिकहरूले चाहन्छन् 100 अर्ब रुपियाँ निजी विद्यालय मार्फत चाहिँ आफ्नो बालबच्चाको पढाइका लागि आफूलाई उपयुक्त लागेको ठाउँमा विद्यालय छनौट गरेर आफ्नो बच्चाका लागि खर्च गरे र त्यहाँ निजी क्षेत्र मार्फत शिक्षा व्यवस्थापन भइरहेको छ। स्रोत त एउटै थियो नि त। स्रोत त्यो 264 अर्बै स्रोत जनताको खल्तीबाट परिचालन भएको थियो। हामीले के गर्यौँ, अब परिणाम के आयो? यो दुईटा चित्र म तपाईँलाई बताउँदैछु। एउटा चित्रले के गर्यो, त्यो 164 अर्ब खर्च भएको जनताको खर्च हो त्यो थ्रु गभर्मेन्ट। त्यो खर्चले कसरी के परिणाम निकालो यो चित्र मैले बताइरहनु पर्दैन होला। अर्को 100 अर्ब त्यो जनताले प्रत्यक्ष रूपमा आफै इन्भल्भ भएर आफै डिसिजन मेकर भएर कोही नेतालाई कोही ब्युरोक्राट्सलाई जिम्मा दिएर होइन, आफै खर्च गर्यो र त्यसको परिणाम के निस्क्यो हामीले देखेका छौँ। आज मैले यो भनिरहनु पर्दैन होला कि सामुदायिक क्षेत्रबाट व्यवस्थापन गरिएको शिक्षाको भन्दा निजी क्षेत्रबाट व्यवस्थापन गरिएको शिक्षाको नतिजा बेटर छ। हो, जुन हतियार लाग्छ नि, जुन हतियारले काम गर्छ नि, जुन प्रणालीले काम गर्छ त्यो प्रणालीलाई स्ट्रेन्थेन गर्नुपर्छ। त्यो राज्यको लागि, त्यो समाजका लागि हित हुन्छ। हामी यति यो लेभलमा सोच्न नसकेर आज हामी अन्य ढङ्गले सोचिरहेका छौँ र जो लाग्ने हतियार हो त्यो लाग्ने हतियारलाई अनावश्यक ढङ्गले चाहिने सत्तो सराप गरिरहेका छौँ, डिस्करेज गरिरहेका छौँ। हाम्रो मत के हो भने यो सन्दर्भमा काम लाग्ने प्रणाली, काम लाग्ने हतियारको परिचालन गरौँ। त्यसो भयो भने यो समाजको इफेक्टिभनेस, यो समाजको आउटपुट बेटर हुन्छ। हामी यो मत राख्छौँ। त्यसका लागि हामी व्यक्ति भन्दा या एउटा संस्था भन्दा अलि बढी संस्थागत हिसाबले जाउँ भनेर निजी तथा आवासीय विद्यालय र यसका मुद्दाहरू हामी त्यसरी चाहिँ नै तय गर्ने गर्छौँ। तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँहरूको विपक्षमा उभिएको तपाईँहरूकै निजी विद्यालयहरूको अर्को छाता सङ्गठन पनि छ, एनप्याप छन्। एक हुन सक्ने अवस्था छैन? मैले केही व्यक्तित्वहरूसँग यो कुराकानी पनि गरेको छु। तपाईँहरू निजी विद्यालयको हकितको कुरा गर्नुहुन्छ, तपाईँहरू पनि राजनीतिक दलहरू जस्तो भागभण्डा गरेर छुट्टिए जस्तो दुईतिर मुख फर्काए जस्तो हुनुहुन्छ। एक भएर अघि जान सकिन्न निजी विद्यालयको सम्पूर्ण छात्र सङ्गठनहरू भन्ने कुरा? आनन्दले सकिन्छ भुपेनजी। यसलाई यसरी हेर्नुपर्छ होला। यो एउटा समकालिक समयमा आजको एउटा मितिमा हाम्रा समाजका सबै खाले सङ्घ संस्थाहरू लगभग उस्तै प्रवृत्तिबाट जान्छन्। हामी 2046-47 साल पछाडिको एउटा एकचोटि रिफ्लेक्ट गरेर हेरौँ। 81 बन्द समाजबाट हामी खुल्ला समाजमा आयौँ। मान्नुहुन्छ तपाईँ यो कुरा? 81 बन्द समाजबाट खुल्ला समाजमा आयौँ। 2034 सालको नेपालको सङ्घ संस्था दर्ता ऐन अनुसार खासै सङ्घ संस्थै दर्ता हुन्थेनन् 2046 सालसम्म, जबकि ऐन 34 सालमै थियो। 46 साल पछाडि यति धेरै सङ्घ संस्थाहरू दर्ता भए। यो डेटासँग तपाईँ वाकिफ हुनुहुन्छ। हामी चाहिँ नै धेरै सङ्घ संस्थाहरू दर्ता गर्ने, धेरै सङ्घ संस्थाहरू जन्माउने चरणमा पुग्यौँ र 2046 साल पछाडि विभेदहरूलाई कसरी ह्यान्डल गरौँ हाम्रो समाजका विभिन्न खाले अङ्गहरूमा हेरौँ न। जस्तो तपाईँ पत्रकार महासङ्घमा हुनुहुन्छ सम्भवतः, या तपाईँहरूको क्षेत्रपत्र, त्यहाँ पनि पत्रकार महासङ्घ पनि 2टा 3टा 4टा या त्यहाँभित्र बने। किसानहरूका सङ्गठन हेर्नुहोस्, तपाईँ व्यवसायीहरूका सङ्गठन हेर्नु, उद्देश्यलाई हेर्दाखेरि तिनीहरू एकै ठाउँमा आउँदा हुने हो। तर समाजको विकासका लागि राजनीतिक दल पनि किन यति धेरै चाहियो भन्ने तपाईँले प्रश्न गर्नुभयो भने त्यो प्रश्न पनि भ्यालिड छ नि। तर दलहरू भिन्न बन्छन् होइन। मैले यो राजनीतिक दलको मात्रै होइन, पेसागत सङ्गठन, व्यावसायिक सङ्गठन, एउटा समाजको हाम्रो समाजको एउटा चरणमा हामी कसरी गुज्रेछौँ। आज 25 वर्ष 30 वर्ष पछाडि आएर रिफ्लेक्ट गर्दा म के देख्छु भने हामी द्वन्द्वलाई व्यवस्थापन गर्ने सिप हामीसँग थिएन, किनकि 81 हामी सङ्गठित हुन पाएको बन्द समाजबाट 81 खुलेका थियौँ। हाम्रो निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन 2047 सालमा स्थापना भएर एउटै सङ्गठनको रूपमा रह्यो। 54 सालमा सम्भवतः हाम्रो त्यो समयको नेतृत्वले द्वन्द्वलाई या विभेदलाई व्यवस्थापन गर्न सकेन। सम्झनुहोस् यो जो 2054 साल हाम्रो समाज सघन द्वन्द्वको चपेटाबाट गुज्रिरहेको समय हो। राजनीतिक पार्टीहरू त्यतिखेर चाहिँ नै फुटेका, पछि जुटेका। अब सम्भवतः हामी पनि चेत आउँदै होला नि, हामी सम्भवतः त्यो मेसोमा पुग्छौँ होला। एक्सर्साइजेसहरू भइरहेका छन्। यसलाई हामी बिचको फुटलाई अर्को कुनै ढङ्गले लिन, राजनीतिक फुटकोसँग तुलना गर्न भन्दा पनि एउटा समाजको त्यो समयको चित्रसँग भिडाएर हेऱ्यो भने ठ्याक्कै मिल्छ। तपाईँले यो प्रसङ्ग उठाउँदै गर्दाखेरि जस्तो निजी विद्यालयहरू सञ्चालनका चुनौतीमै म आएँ। हजुर प्लिज। सरकारले नीति तथा कार्यक्रमहरू बनाउँछ, ऐन ल्याउँछ,
नीति नियमहरू ल्याउँछ। तपाईँहरू त्यसपछि भन्नुहुन्छ हामीलाई अप्ठ्यारोमा पर्यो सञ्चालनका निम्ति। के कुरामा नीतिगत कुरा आउँदाखेरि के कुरामा तपाईँहरूलाई विद्यालय सञ्चालनका निम्ति अप्ठ्यारो पर्छ? यो छोटो कुराकानीमा मैले तपाईँलाई बुदागत रूपमा यो पर्छ भनेर त कति भन्न सकौँला, कति भन्न भ्याउँला, कति अनुकूल पनि होला भूपेनजी। तर म मूलभूत रूपमा अवधारणाको रूपमा मैले अघि तपाईँलाई दुईटा चित्रको कुरा 164 अर्ब जनताको पैसो परिचालन हुने एउटा बाटो र 100 अर्ब जनताको पैसा परिचालन हुने अर्को बाटो, दुईटा चित्र अघि तपाईँलाई मैले बताएँ। र म बहुत दृढताका साथ, बहुत तथ्यका साथ, प्रमाणका साथ भन्छु र सम्भवतः यो समाजलाई यो त्यति धेरै चाहिँदैन। निजी क्षेत्रबाट परिचालन भएको रिसोर्सेस बेटर युटिलाइजेसन भएको छ, इफेक्टिभनेस भएको छ, बेटर एकाउन्टेबल छ निजी क्षेत्र, कम्युनिटी सेक्टर त्यसको तुलनामा भेरी लेस एकाउन्टेबल छ। अब यसको मतलब के हो भने एउटा नागरिकको हिसाबले, एउटा देशवासीको हिसाबले हामी के चाहन्छौँ भने यो देशको रिसोर्सको प्रभावकारिता, बेटर ढङ्गले रिसोर्सेसको परिचालन होस्, हामी यो चाहन्छौँ। त्यसको लागि हामीलाई के थाहा छ भने हामीले के भएका छौँ भने हाम्रो सेक्टरले इफेक्टिभ ढङ्गले रिसोर्सेस मोबिलाइजेसन गरेको छ। हामी के चाहन्छौँ, यो व्यक्तिगत फाइदासँग सम्बन्धित विषय भन्दा पनि आम रूपमा देशको नागरिक भएको नाताले, समाजको सदस्य भएको नाताले, अगुवा सदस्य भन्छौँ हामीले, अगुवा सदस्य भएको नाताले हामी के चाहन्छौँ भने यो एउटा हतियार चाहिँ बेटर पर्फर्मेन्स दिइराखेको छ, यो ढङ्गले रिसोर्सेस मोबिलाइजेसन हुँदा बेटर भइरहेको छ, प्राइभेट स्कुल्सले बेटर रिसोर्स मोबिलाइजेसन गरिरहेको छ। यो यसको स्कोपलाई बढाउँ, त्यसो गर्दा यो राज्यलाई फाइदा हुन्छ। हामीलाई फाइदा हुने कुरा गरिरहेको छैनौँ हामीले, त्यसो गर्दा यो राज्यलाई फाइदा हुन्छ। आज प्राइभेट स्कुलमा पढेको विद्यार्थी र गभर्मेन्ट स्कुलमा पढेको विद्यार्थीहरू आम रूपमा तुलना गर्दाखेरि प्राइभेट स्कुलमा पढेको विद्यार्थीहरूको चाहिँ कग्निटिभ डेभलपमेन्ट, लिडरसिप डेभलपमेन्ट, एक्सपोजर, सोसल डेभलपमेन्ट यी दायराहरूमा ती विद्यार्थीहरूको राम्रो भएको छ। भनी यो औषधि चलाम न, जुन औषधिले काम गरेको छ त्यो औषधि चलाम न, जुन औषधिले काम गरिरहेको छैन त्यो औषधिमा हामी थप लगानी नगरौँ न, हामी यो भन्छौँ। नीति नियम चाहिने एकपक्षीय भन्छन्। नीति नियमले सरकारको चरित्र के हुँदो रहेछ भने ऊ आफ्नो रिसोर्सेस बढाउन चाहन्छ, आफ्नो चाहिँ स्कोप बढाउन चाहन्छ। सरकार के चाहन्छ भने हामीले परिचालन गरिरहेको स्रोत उसको चाहिने फन्ड मार्फत परिचालन होस्, सरकार यो चाहन्छ। त्यो शासकीय चरित्र पनि होला, ब्युरोक्रेसीको चरित्र पनि होला, मन्त्रीको चरित्र होला, पार्लियामेन्टको चरित्र होला, नीति निर्माताहरूको चरित्र, किनकि उहाँहरूको पक्षमा रिसोर्स मोबिलाइजेसन हुने कुरा हो, उहाँहरू त्यो चाहनुहुन्छ। हामी यो सेक्टरले बेटर रिसोर्स युटिलाइजेसन गरिरहेको छ, त्यहाँ जाउँ, त्यहाँ चलाउँ, हामी यो भन्छौँ। हामी बिचको द्वन्द्व यो हो। र प्रत्येक नीतिमा सरकारले, किनकि हामी सरकारसँग त्यो हिसाबले हेर्दाखेरि हामी के भन्दैछौँ भने तिमीले राम्रोसँग चलाएनौ हामी चलाउँछौँ भन्दैछौँ, सरकारले तिमीले चलाएर हुँदैन हामी चलाउँछौँ भन्छ। त्यो बिचको द्वन्द्व हो। शक्ति उसँग छ, हामी निरीह रैती, हामी त्यसको चपेटामा पर्छौँ। सर्वोत्तम विकल्प के हो? त्यो विकल्पका बारेमा मैले केही बेरमा कुराकानी गर्छु। यति बेला 5:31 गएको समयको हाराहारीमा छौँ हामी। रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। प्रचार सामग्रीपट्टि जाउँ, हामी फर्किएर आउँछौँ। फेरि अर्को प्रचार सामग्री सँगसँगै तपाईँलाई स्वागत छ एजुकेसन टकमा। एजुकेसन टकमा आज मैले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन केन्द्रीय समितिका सचिव एवं सुदेशा स्कुल नक्खु ललितपुरका संस्थापक प्रिन्सिपल मधु लोहनीसँग कुराकानी गरिरहेको छु। उहाँ आफैमा एजुकेसन लिडरसिपमा काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनबाट एमफिल तहसम्मको अध्ययन गर्नुभएको छ। लगभग 1.5 दशकभन्दा लामो समयदेखि नेपाली शिक्षा क्षेत्रमा आबद्ध व्यक्तित्व हुनुहुन्छ। अघि हामी एउटा बिन्दुमा आइपुगेका थियौँ, निजी शिक्षालयहरू सञ्चालनका चुनौती, सङ्घ सङ्गठनका कुरा, एउटा भातृ छाता सङ्गठनको कुरामा थियौँ हामी। अब अघि तपाईँले सरकारी शिक्षा र निजी शिक्षा बिचको अन्तरको प्रसङ्ग ल्याउनु भयो। त्यसो भने त तपाईँहरूले जुन जनशक्ति उत्पादन गर्छौँ भनिरहनु भएको छ, सरकारले हाम्रो जनशक्ति बलियो भनिरहेछ, हामी 80% छौँ, निजी विद्यालय 20% हुन्। निजी विद्यालयले जति जे गरे पनि भने पनि हामीबाट उत्पादन भएको जनशक्तिले देश धानिरहेछ, राष्ट्र निर्माण गरिरहेछ। निजी विद्यालय जनशक्ति उत्पादन गरिरहेछ, सबै जनशक्ति बहिर्गमन भइरहेछन्, राष्ट्रको मुद्रा समेत बाहिर लिएर गइरहेछन्। अनेक खालका टिका टिप्पणीहरू छन्। समग्रमा तपाईँले हेर्दाखेरि देशको शिक्षाको स्तरमा स्तरोन्नति हुनका निम्ति सरकारका तर्फबाट, आम नागरिकका तर्फबाट, विद्यालय सञ्चालकका तर्फबाट हुनुपर्ने कुराहरू के हुन्, ताकि देशको सबैभन्दा पहिलो प्राथमिकता शिक्षा हुनुपर्ने हो, भइरहेको छैन।
तपाईँहरूलाई पनि सरकारले यसरी व्यवसाय सञ्चालन गर्ने बाटो दिइरहेछ आफ्नो शिक्षा कमजोर बनाएर, सरकारी शिक्षा कमजोर बनाएर, विश्वविद्यालयहरू स्कुल कलेजहरू कमजोर बनाएर के हुनु पर्थ्यो? किन हामी यस्तो भइरहेछौँ? भुपेनजी, अघि तपाईँले सुरुमा कुन क्षेत्रबाट उत्पादित जनशक्तिले यो समाजलाई सर्भ गरिरहेको छ भन्ने एङ्गलबाट हामी त्यहाँबाट सुरु गर्ने हो भने मलाई कस्तो लाग्छ भने तपाईँ हाम्रो जेनेरेसन, तपाईँ हामी सम्भवतः उस्तै होला, झन्डै 50, 52, 55 सालसम्म एसएलसी गरेको जेनेरेसन, त्यतिखेरको एसएलसीलाई भन्दा त्यतिखेरसम्मको जेनेरेसन अधिकांश ठुलो हिस्सा इभन शहरी क्षेत्रमा पनि सामुदायिक विद्यालयको उत्पादन हो। भनेपछि अब 54-55 सालतिरसम्मको ठुलो हिस्सा सामुदायिक विद्यालयको उत्पादन, त्यस पछाडिको हिस्सा मात्रै हो प्राइभेट स्कुलको उत्पादन। त्यो भर्खर मास्टर्स डिग्री सिद्ध्याएर त्यो प्राइभेट स्कुलको उत्पादनको कुरा गर्नुहुन्छ भने त्यो भर्खर मास्टर्स डिग्री सिद्ध्याउँदै ओर्दै भर्खर पेसा व्यवसायतिर आउँदैछ। आजको तपाईँले यो ब्युरोक्रेसीमा भएका माथिल्ला मानिसहरू हेर्नु भने यी सबै सामुदायिक विद्यालयका हुन्, शङ्कै छैन। आज 35 वर्ष नआएका मानिसहरू सामुदायिक क्षेत्रका मानिस हुन्। निजी क्षेत्रका मानिसहरू अहिले पनि अन्डर 35 मा छन् र अन्डर 35 को प्रेसर, अन्डर 35 को चाहिने ऊर्जा अलिअलि देखिँदैछ। हामीले रिकगनाइज गर्न सकेका छैनौँ, त्यो बेला भइसकेको छैन, रिभ्यू गर्ने बेला भएको छैन। यसले के पनि भन्छ भने ह्युमन रिसोर्स माथिको डेभलपमेन्ट, एजुकेसन माथिको डेभलपमेन्ट भनेको एन्टिबायोटिक छैन। आजै झट्टै देखिने चित्र होइन यो। आज अन्डर 35 जेनेरेसनका युवाहरूले छिटपुट देखिन थाल्नु भएको छ। त्यो अधिकांश अहिले तपाईँले अस्ति भर्खरै साफ गेमको कुरा गर्नुभयो भने त्यहाँ धेरै चाहिँ मेडल विजेताहरू प्राइभेट स्कुलका विद्यार्थीहरू हुन्। अहिले नेपाली क्रिकेट टिमका खेलाडीहरूको तपाईँले कुरा गर्नुहुन्छ भने तिनीहरू धेरै चाहिने प्राइभेट स्कुलका विद्यार्थीहरू हुन्। अरू स्पोर्ट्सका पनि धेरै खेलाडीहरू तपाईँ हेर्नुहुन्छ भने प्राइभेट सेक्टरका हुन्। तपाईँले 10 वर्ष या 3 वर्ष अगाडि यो स्थिति पाउनुहुन्न थियो, प्रत्येक वर्ष यो बेटर पाउनुहुन्छ। किनभने मैले अघि पनि भने शिक्षाको लगानी भनेको लङ टर्ममा इम्प्याक्ट देखिने हो। आज चाहिँ कुन सचिव चाहिँ प्राइभेट स्कुलबाट पढेर आएछ भनेर सोध्नुभयो भने सम्भवतः कोही पनि छैन। आज कुन मन्त्री प्राइभेट स्कुलबाट पढेर आउनु भएको छ, किन त्यो पुग्ने ठाउँमै आएन। हामी कहाँ प्राइभेट स्कुल सुरु भएको 2037 सालमा। मैले अघि पनि तपाईँलाई भने 2046-48 सालपछि प्राइभेट स्कुलको सङ्ख्यात्मक तादाद बढेको। 55, 56, 57 साल पछाडि प्राइभेट स्कुलको विद्यार्थीहरू चाहिने एसएलसी पछाडि चाहिने उत्पादन भएको चरण त्यो हो। अब यो समाजले प्राइभेट स्कुलको विद्यार्थीहरूको कर्म, प्राइभेट स्कुलको विद्यार्थीहरूको योगदान पाउन बाँकी छ। अब यो आउँछ। आज पार्लियामेन्टमा हेऱ्यो भने अत्यन्तै थोरै सङ्ख्यामा हाम्रा पार्लियामेन्ट्रियन साथीहरू प्राइभेट स्कुलबाट आउनु भएको छ। पालिकातिर हेर्नु थाल्यो भने के साथीहरू आउनु भएको छ। त्यसको समय लाग्छ। आज अरू क्षेत्रमा पनि त्यही ढङ्गको कुरा हो। अब हामीलाई अर्को पनि कुरा आउँछ, तिमीहरूले विदेशका लागि विद्यार्थीहरू चाहिँ उत्पादन गर्यो भन्ने कुरा। अघि एउटा फरक प्रसङ्ग हामीले समकालिक समाजको चित्र हेर्नुपर्छ भनेर मैले तपाईँलाई भनेको थिएँ। यो कोही मानिस आज यो देशमा बस्छ र बस्दैन भन्ने कुरा चाहिँ ऊ कुन स्कुल पढेर आयो भन्ने कुराले निर्धारण गर्ने भन्दा पनि उसको सम्भावना, उसको अपेक्षा र बाहिरभित्रको प्रेसर, एउटा बट्टा कुचिने कुरा चाहिँ त्यो बट्टाको मटेरियलले निर्धारण गर्दैन कि त्यो बट्टा भित्रको र बाहिरको हावाको प्रेसरले निर्धारण गर्छ भनेर हामीले विज्ञानमा पढ्यौँ नि। त्यही ढङ्गले एउटा नागरिक यो देशमा बस्छ या बाहिर जान्छ भन्ने कुरा चाहिँ समकालिक समाजका अरू विभिन्न अवयवहरूले निर्धारण गर्ने विषय हो। त्यतातिर सम्भवतः अहिले हामी छलफल पनि गर्न सक्दैनौँ होला। तर त्यो चाहिँ प्राइभेटमा पढेका कारणले गर्दा विदेश गयो भन्ने भन्दा पनि के बुझ्नुपर्छ भने ऊ ग्लोबल स्ट्यान्डर्डको एजुकेसनको अपेक्षा प्राइभेट स्कुलमा अपेक्षा गरिन्छ। डिजिटल लिटरेसीको कुरा प्राइभेट स्कुलमा बढी एक्सपेक्ट गरिन्छ। ग्लोबल आज चाहिँ नि हेर्नुहोस्, ग्लोबलाइजेसनको फेनोमेनालाई पनि हामीले बुझिदिनुपर्छ। हिजो हामी एउटा गाउँमा हुर्किएर त्यही गाउँमा जन्मेर सहर धेरै टाढा भएर जिन्दगीमा मुस्किलले एकचोटि सहर पुग्ने समयको चित्रसँग आज तुलना गरेर हुँदैन। आज ग्लोबलाइज्ड जमानामा मानिसहरूको फ्री मुभमेन्टलाई हामीले स्वीकार्न सक्नु भनेपछि तपाईँले यो कुरा भनिरहँदाखेरि त फेरि निजी क्षेत्रबाट अथवा सरकारी क्षेत्रबाट ग्लोबलाइज रूपमा कम्पिटिसन गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने शिक्षालयहरू हाम्रो देशमा छैन रहेछ नि त? होइन, ग्लोबल स्ट्यान्डर्डको टप ऱ्याङ्किङ स्कुलहरू अब कसैले घोषणा गर्दैन, तर टप ऱ्याङ्किङ नहोला। तर आज भनौँ न एउटा सामान्य इन्डिकेटर, 20 वर्ष अगाडि हाम्रो समाजमा अङ्ग्रेजी बोल्न मान्छेहरूलाई कति गाह्रो थियो। अङ्ग्रेजी पत्र पत्रिका या अङ्ग्रेजी रेडियो कार्यक्रम या अङ्ग्रेजी एउटा डकुमेन्ट आयो भने के हालत हुन्थ्यो। आज त्यो बेटर अङ्ग्रेजी यो कम्युनिटीमा बनाउनका लागि प्राइभेट स्कुलहरूको अङ्ग्रेजी शिक्षाले सहयोग गर्यो होला। अब यसका म फेरि विपक्षमा पनि कुराहरू छन्, म तिनीहरूलाई नकारदिनँ। तर आज ग्लोबलाइजेसनको लागि एउटा हतियार भाषा हो भने, अङ्ग्रेजी भाषा हो भने, एउटा शक्ति अङ्ग्रेजी भाषा हो भने, त्यसो भनिरहँदाखेरि मलाई कोलोनाइज्ड भएको भन्ने आरोप नलागोस्। तर हो भने कम्युनिकेसन गर्न सक्ने, अर्को विदेशीसँग कम्युनिकेसन गर्न सक्ने स्ट्रेन्थ चाहिन्थ्यो भने त्यो स्ट्रेन्थ कहाँबाट आयो त? त्यो स्ट्रेन्थका लागि विद्यार्थीहरू कहाँबाट तयार गरिए त? त्यहीँबाट तयार गरिए नि सर। त्यो भएको नाताले त्यो एउटा चाहिने स्ट्रेन्थ हो। त्यसै गरी आज
एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू विद्यालयहरूमा हुन्छन्। विद्यालयहरूमा हुने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको मार्फत विद्यार्थीहरूको ओभरअल डेभलपमेन्ट सर्वाङ्गीण विकासको लागि काम गरियो भने ती कुराहरू चाहिँ नि प्राइभेट स्कुल्सहरूमा भए उनीहरूले प्यारेन्ट्स डेबाट होस् या रेगुलर ड्रम ठोकेर होस्, पिटी खेलाएर होस्, स्पोर्ट्स डे गराएर, स्पोर्ट्स विक गराएर होस्, इन्टर स्कुल कम्पिटिसन्सहरू गराएर होस्, विद्यार्थीहरूको ओभरअल डेभलपमेन्टमा काम गराएका छन्। तिनीहरू चाहिँ बालबालिकाका लागि आवश्यक थिए र ती गरिए। जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो निजी विद्यालयका सञ्चालकहरूले वा शिक्षा क्षेत्रका व्यक्तिहरूले वा शिक्षा क्षेत्रलाई समालोचना गर्नेहरूले भन्छन् नि नेपाललाई शिक्षाको हब बनाउन सकिन्छ, यो बनाउन सकिन्छ, त्यो बनाउन सकिन्छ भन्छन् होइन। यसलाई हामीले जस्तो तपाईँले इन्डिकेटरको कुरा गर्नुभयो, हाम्रा राम्रा शिक्षालय भनेका कुन हुन् त, कस्ता हुन् त, अन्तर्राष्ट्रिय मापदण्ड के हो त? ल ठिक, हामी ठिक ठाउँमा बहसमा आयौँ। यो बहसले प्राथमिकता पाउनुपर्ने हो। शिक्षाको हब बनाउने भन्दाखेरि हामीले एउटा तुलना गरौँ, रिफरेन्स लिउँ। उति हिन्दुस्तानमा तपाईँ हामी हुर्कँदै गर्दाखेरि दार्जिलिङ बहुत चाहिने, नेपालबाट बोर्डिङ पढ्न दार्जिलिङ जाने भन्थे क्या त्यतिखेर, हब थियो। अहिले पनि छ। देहरादुन, मसुरी, दिल्ली लगायतका ठाउँहरूमा अहिले पनि थुप्रो सङ्ख्यामा वार्षिक, हाम्रो एउटा अध्ययनअनुसार वार्षिक 15,000 विद्यार्थीहरू नेपालबाट इन्डियाका विभिन्न ठाउँहरूमा स्कुल तहको शिक्षा पढ्न, प्रारम्भिक तहको शिक्षा पढ्नका लागि जान्छन्। वातावरणको हिसाबले हिन्दुस्तानका ती ठाउँहरूभन्दा नेपालको ठाउँ बेटर छ। अरू पेडागोजिकल कुराहरूमा हेर्ने हो भने पनि खास गरी अहिले हामी एजुकेसनमा चारवटा कुरा गर्छौँ के भूपेनजी। एउटा, विद्यार्थीले चाहिने कम्युनिकेसन गर्न सक्ने हुनु पर्यो, किनकि भोलि उसलाई त्यो सिप काम लाग्ला। कोलाबरेट गर्न सक्नु पर्यो। अघि हामी ग्लोबलाइजेसनको कुरा गऱ्यौँ नि। आज चाहिने मैले जानेको छु, मै हुँ, सबै थोक हुँ भन्ने स्थिति रहेन। त्यसले भोलि गरी खान दिँदैन। कोलाबरेसन गर्ने सिप विद्यार्थीसँग चाहियो। कम्युनिकेसनको कुरा हामीले गरिहाल्यौँ। अर्को चाहिने उसँग क्रिएटिभ चाहियो, ऊ क्रिएटिभ सृजनात्मक हुन सक्नु पर्यो। र अर्को उसँग क्रिटिकल थिङ्किङ चाहियो। बेसिकल्ली एजुकेसनमा हामीले यो चारवटा थिम, यो चारवटा सिपहरू छोडिदिनुहोस्। एउटा गणितको फर्मुला जानो या जानेन, एउटा विज्ञानमा पानी किन ततायो भने किन बाफ हुन्छ भन्ने कुरा जानो जानेन, यो कम महत्त्वपूर्ण कुरा हो। तर यो चारवटा सी, 4 C's भन्छौँ हामीले, यो कुराहरूलाई एड्रेस गर्न सक्ने शिक्षाहरूलाई नेपालमा तयार गर्नका लागि, विकास गर्नको लागि नेपालको निजी क्षेत्रसँग पर्याप्त दक्षता छ। हामीसँग त्यो छ। हामीसँग त्यो दक्षतालाई सरकारले चाहिने संरक्षण गरिदिने हो भने, इन्करेज गरिदिने हो भने, समुदायले त्यसलाई प्रोत्साहन गरिदिने हो भने त्यो वर्षको 15,000 विद्यार्थी हाम्रै सोसाइटीमा रहन्छन्। यति मात्रै होइन, भारतबाट ठुलो सङ्ख्यामा विद्यार्थीहरू हामी नेपालमा ल्याउन सक्छौँ। क्लाइमेटिक हिसाबले पनि र हाम्रो एक्सपर्टाइजका हिसाबले पनि। भारतबाट अरू टाढाको कुरा नगर्यौँ क्या, यहीँ नजिकैबाट। अब विद्यालय शिक्षा या कलेज शिक्षाको कुरा गर्नुहुन्छ भने अहिले पनि खास गरी नेपाली भाषीहरू रहेको, थाइल्यान्ड होस्, बर्मा होस्, यो चाहिने नर्थ इस्ट, इन्डियाको नर्थ इस्ट होस् होइन, भुटान होस्, यस्ता धेरै ठाउँहरूबाट या विदेशमा बसेका नेपालीहरू अन्य ठाउँमा बसे। आज अर्को पनि के चित्र छ भने क्यानाडा बसेको या युरोप बसेको, अमेरिका बसेको, अस्ट्रेलिया बसेको युवाहरू, तपाईँ हाम्रो उमेरको युवाहरू चाहिँ आफ्नो बच्चाको एजुकेसनको लागि नेपाल नफर्किने, किनकि त्यही बच्चाले बेटर एजुकेसन पाउँछ, मेरो बच्चालाई त्यहीँ सजिलो हुन्छ भनेर उतै बसिदिएको जमात पनि ठुलो छ बच्चाको एजुकेसनको लागि। तिनीहरूलाई फिर्ता ल्याउनको लागि यी विषयहरूको लागि हामीसँग सम्भावना छ, प्रचुर सम्भावना छ। खास गरी कम्पिटेन्सीको हिसाबले निजी क्षेत्र चाहिँ नि त्यसको लागि तयार छ। सरकारले पोलिसीको हिसाबले त्यसलाई प्रोटेक्ट गरिदिने हो भने, यो सेन्स बुझिदिने हो भने हामीसँग त्यो सम्भव छ। श्रोता, आजका मेरा अतिथि मधु लोहनीले यो कुरा भनिरहँदाखेरि हामी अझै पनि सैद्धान्तिक शिक्षामै अल्झिरहेका छौँ। हामीले प्रयोगात्मक व्यावहारिक शिक्षा भने पनि संसार अहिले जीवनोपयोगी शिक्षालाई अनुसरण र अनुकरण गर्दै अघि बढिरहेको छ। के यस्तो अवस्थामा हामीले शिक्षाको हबको रूपमा नेपाललाई विकसित गर्न सक्छौँ? म कक्षा कोठाभित्र फर्किनेछु। अन्तिम चरणको कुराकानीमा रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।